घाम निकै चर्केको छ यहाँ छाता उड्दै भए पनि हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू काम गरिराख्नु भएको छ ल आयो आयो भाइ आयो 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 श्रमदान आयो है काम फटाफट हुँदैछ यतातिर यहाँ पालो पालो गर्दै काम गर्ने कार्यक्रम भइरहेको छ यो अलिकति काम गरेर थाकेको मान्छेहरू आराम गरिराख्नु भएको छ दर्शकवृन्द यो हामी अहिले धरान 11 र 17 को खाने पानी को मुहानमा छौँ र यहाँ आज हामी काम गर्दैछौँ यो हाम्रो श्रमदान यो आफूले जति सकिन्छ त्यति सघाउने हिसाबले यहाँ धेरै मान्छेहरूको जमघट भइराखेको अवस्था छ कसैले सिमेन्ट बोकेको छ कसैले बलौटो बोकेको छ कसैले चाहिँ अब गिटी कुट्दै गरेको कसैले पाइप बोक्दै गरेकोदेखि लिएर विभिन्न खालको चाहिँ यहाँ चाहिँ रोजगारहरू चाहिँ तपाईँको पाइँदो रहेछ है तर यो चाहिँ श्रमदान हो जागिर कुनै तलब भत्ता यसमा हुँदैन है गाइस श्रमदानमा आउने हाम्रो साथीहरू यता हुनुहुन्छ नमस्ते म कुमार दिक धरान 11 को अहिलेको जननिर्वाचित वार्ड सदस्य र आज म र मेयरज्यू हामी सबै धरान 11 17 वासी नै 15 पनि आउनु भएको छ अरू ठाउँबाट पनि आउनु भएको छ समा गरेर सबै धरानबाटै आउनु भएको छ यहाँ अहिले पोखपामा श्रमदानको लागि ट्याङ्की बनाउनलाई श्रमदानको लागि श्रमदानको लागि म पनि खटिरहेको छु दिनेश दाजु नमस्कार दाजु यो श्रमदान चल्दै गरेको कति दिन भएछ आज भाइ ठ्याक्कै एक हप्ता भयो यसमा चाहिँ कन्टिन्यू छ कन्टिन्यू छ दाजु कति दिन लाग्छ यो एक्चुअली यति दिन लाग्छ भन्ने कुरो थाहा भएन किनकि हिजो चाहिँ मौसमले साथ दिएको भए हिजो पनि धेरै काम हुन्थ्यो हिजो मौसमको कारणले गर्दा भएन त्यस कारणले यति लाग्छ भन्ने मिल्ने सकिएन तर जे छिटै पुरा हुन्छ भन्ने हामीले आशा लागेको छ ए दाजु यो धरान 17 र 11 को मुहान होइन त हजुर पक्वा खोला इन्टेक पोइन्ट यो भनेपछि यो सिद्धि नै समयसम्म चाहिँ श्रमदान गर्ने हो दाजु तपाईँले हजुर ए ल दाजुलाई थ्याङ्क यू दाजु धन्यवाद सुदर्शन भाइ नमस्कार सेवार नमस्कार दाजु नमस्कार भाइ श्रमदानमा आउनु भएको रहेछ हजुर हो त हामी श्रमदान गरिरहेछौँ है म नगरपालिकामा नगर प्रमुख सके सचिव हो होइन हजुर हजुर अहिले हाम्रो चाहिँ नि धरान 11 र विष्णुपादुका धरान 20 नम्बर वार्डमा पर्ने सिमानामा पर्ने त्यो पक्का भन्ने खोलामा धराने जनतालाई तत्कालै आपूर्ति पानी खाने पनि आपूर्ति गर्नका लागि भनेर चाहिँ नि यो खानेपानी लागि ट्याङ्की स्याङ्की बनाउने चाहिँ नि गरिरहेछौँ होइन हजुर भाइ यो एउटा कुरा बोल्दै हुनुहुन्छ मैले रोके भाइ यो धरान नगरपालिकामा यो खानेपानीदेखि लिएर विभिन्न विकासको लागि चाहिँ बजेटहरू छुटिँदैन र भने बजेट छुटिन्छ तर पनि धराने जनताले हामीलाई माया गरेर त्यसलाई स्फूर्त रूपमा जसरी चाहिँ उहाँहरूले जनसमाधान दिइराख्नु भएको छ होइन हजुर त्यसले गरिरहेछौँ त्यो पैसा चाहिँ हामीले चाहिँ यो बाइक अरूमा लाउन सकियो नि त बस्यो त्यो मानेमा चाहिँ हामीले गरिरहेछौँ हजुर किनभने अब हिजो कस्तो धरान छैन आज चाहिँ आजको धरान र आजको मतदाताहरू धेरै सचेत भइसकेका छन् यसरी चाहिँ सामूहिक रूपमा काम गर्दाखेरि के कति बजेटमा हुँदैछ कसरी हुँदैछ योजनाहरू के हो भन्ने बुझ्दाखेरि चाहिँ होइन राम्रो हुन्छ र आज त्यो खालको चाहिँ एउटा सहभागितामूलक कार्यक्रममा हामी चाहिँ गरिरहेछौँ मैले हजुरलाई किन मेरो भाइलाई किन सोधेँ यो कुरा भन्दाखेरि आजसम्म मैले त्यत्रो धरानको मेयर उपमेयरहरू सोके सचिवदेखि त्यहाँको स्टाफहरू यसरी स्वयं खटेको मैले देखेको थिइनँ मेरो आँखाले त्यो भएकाले मैले तपाईँलाई सोधेँ अब तपाईँले सोधेको प्रश्नमा चाहिँ
हामी बिल्कुलै नयाँ ढंगले चाहिँ चल्नु पर्छ भन्ने कुरा हो हैन हजुर हजुर हामी अब धरान त्यतिकै नबसौ पहिला चाहिँ छैन धरान अब धेरै बुझ्ने छ धेरै बुझिसकेका छ हैन हजुर हजुर त्यो हिसाबले चाहिँ हरेक हुने आफ्नो नगरमा हुने क्रियाकलापमा सहभागी भएर के कसरी कति बजेटमा कुन खालको योजना हो यसले कुन कुन लक्ष्यलाई के समुदायलाई चाहिँ यसले चाहिँ हैन हजुर सेवा दिने भन्ने कुरा बुझेर आफै अवस्था हुँदाखेरि एकदम राम्रो हुन्छ र त्यो खालको भई पनि रहेको तर आगामी दिनमा हामी त्यो खालको अझै अपेक्षा गर्न चाहन्छौँ।